मोरङको पथरी शनिश्चर दुईको सुनझोडा दोगडे पैनीमा थप बजेट आई तारजालीको काम भइरहेकाले पैनी उपभोक्ताहरूमा खुसियाली छाएको छ। धेरै पहिलादेखि भोग्दै आएको जमिनमा 2030 सालदेखि कच्ची पैनी सञ्चालन गरी धान खेतीमा सिंचाई गर्दै आएका किसानहरूका लागि जलस्रोत सिंचाई डिभिजन कार्यालय मोरङले बजेट छुट्याएर तारजालीको काम भइरहेकाले उपभोक्ताहरूमा खुसियाली छाएको हो। ज्योति शर्माको रिपोर्ट। आआफ्नै घरबाट घोचा घारा सेउला पराल लगायतका सामग्री बोकेर पैनी थुनथान गरेर हिलो बनाई धान रोप्दै आएका मोरङ पथरी शनिश्चरी दुईका किसानहरूमा धेरै वर्षपछि खुसियाली छाएको छ। जलस्रोत सिंचाई डिभिजन कार्यालय मोरङले यस क्षेत्रका लागि एकपछि अर्को बजेट छुट्याई तारजालीको काम भइरहेकाले पैनी उपभोक्ताहरूमा खुसी छाएको हो। यो कुलो सञ्चालन गर्नको लागि हामी सबै उपभोक्तालाई धेरै समस्या थियो सर्वप्रथम। त्यस पछाडि हामीले सञ्चालन गर्नलाई बाँस सेउला हामीले यहाँ हुँदै नजिक पाइँदैन थियो त्यतिखेर, अहिले जस्तो सेउला थिएन अगाडि होइन, घरबाटै सेउला बाँस तपाईँलाई पराल माछको पराल झिकेर लिएर आउनु पर्थ्यो। हरेक दुःख भोगेका छौँ, घरमा आइमा केटाकेटी हुन्थ्यौँ, धान रोप्दै कुलो लडो भन्दा हातको बिउ फालेर कुद्नु पर्थ्यो। यहाँ बाँध बाँध्यो, हामीलाई ढुक्क छ, हामीभन्दा अग्रज मान्छेहरूले प्रोसेस गरेर उहाँहरूले गर्नुभएको हो। यो बाँध नबनिन्जेल यहाँभन्दा अगाडि हामी बाँसका सेउला यस्ता सेउला सेउली बाँधेर हातको बिउ छोडेर भएर आएर पनि हामी थुनेर लिएर जान्थ्यौँ, त्यस्ता समस्या थिए। अहिले सञ्चालन हुँदै गर्दा यति रमाइलो ठाउँ बनिएको छ। खोलामा आएको बाढीले कुलो लडेको खबर सुन्न साथ रोप्दै गरेको बिउ छोडेर हस्याङ फस्याङ गर्दै पैनी थुन्न जान नपर्ने भएकाले अब शान्तिको सास फेर्न पाइनेमा पैनी उपभोक्ताहरू ढुक्क भएका छन्। यहाँको समस्या बारम्बार अवगत गराउँदा समेत सम्बन्धित निकायले आश्वासन दिने तर निराश बनाउने नियतिका कारण ठण्डर खेप्दै आएका स्थानीय वासी अहिले भने खुसी भएका हुन्। पहिलो चरणमा 10 लाख बजेटबाट 45 मिटर तार जाली गरिएको, त्यसपछि फेरि दोस्रो बजेट माग गरी 17 लाख बजेटबाट 63 मिटर तार जाली गरी जम्मा 27 लाख बजेटबाट 118 मिटर तार जाली गरिएको सुनझोडा दोग्रे पैनी निर्माण उपभोक्ता समिति अध्यक्ष रविलाल नेउपानेको भनाइ छ। अहिले हाम्रो 63 मिटर तार जालीको काम भइरहेको छ। अहिले अब यसलाई हाम्रो 125 बिघा जग्गा चाहिँ सिँचाइ हुने, त्यसमा प्लस 60 बिघा फेरि हामीले प्लस उँधोतिर ओइलाइन जग्गालाई सिँचाइ हुने योजना गरेर यो हामीले जलस्रोत सिँचाइ डिभिजन कार्यालयमा यो कुरो पनि राखेरै चाहिँ हामी काम गरिरहेको छौँ। विक्रम सम्बत 1975 सालतिरैबाट बोक्दै आएको यस ठाउँमा पक्राहा खोलाले धेरै परिवर्तन गरी खेती कटान गरेपछि पूर्ण 2030 सालदेखि यही पैनीबाट सिँचाइ हुँदै आएको थियो। यसपटकको बजेटबाट पैनी संरक्षण गरिएको र आगामी बजेटबाट पैनीको मुहान स्तरोन्नति गरिने लक्ष्य रहेको पैनी उपभोक्ता समितिले जनाएको छ। हिमशिखर टेलिभिजनका लागि ज्योति शर्माको रिपोर्ट।